को उद्देश्यले गर्ने गठबन्धन गर्ने कार्टेल्स भनेको के रहेछ भन्दा त्यस्तो कार्टेल्स हो जहाँ समूहमा आबद्ध त्यो संगठनमा आबद्ध सबै फर्महरूले नाफा अधिकतम हुने गरी प्राइस निर्धारण गर्छ तर सबै फर्महरूले बराबर प्रॉफिट अर्न गर्छ भन्ने चाहिँ हुँदैन र यसको लागि जोइन्ट प्रॉफिट मैक्सिमाइजेसन गर्नको लागि सबैभन्दा पहिले फर्महरूले एउटा केन्द्रीय निकाय बनाउँछ सेन्ट्रल एजेन्सी बनाउँछ त्यो सेन्ट्रल एजेन्सीलाई चाहिँ मूल्य तय गर्ने वस्तुको उत्पादन निर्धारण गर्ने वस्तुको उत्पादनलाई फर्महरूको बीचमा बाँडफाँड गर्ने र नाफाको वितरण गर्ने अधिकार कसलाई हुन्छ भन्दा सेन्ट्रल एजेन्सीलाई हुन्छ अब यो यति अथोरिटीहरू दिइसके पश्चात there are some assumptions just first of all suppose there are two firms A and B and it is assumed that there are only two firms A and B under cartels cartel सम्झौता दुईटा फर्महरूले गरेका छ भन्ने मानौ एकछिनको लागि अघि मैले भने duopoly is the minimum condition of the oligopoly market it means to be the oligopoly there should be at least two firms हैन कम्तिमा पनि दुईटा हुनुपर्छ भन्ने कुरा हामीले भनिसकिहाल्यौं त्यसैले सपोज फर द सिम्प्लिसिटी हियर वी एनालाइज ओन्ली by assuming only two firms A and B and firm A is assumed to be low cost firm it means firm A produce goods by at the minimum cost in comparison to the firm B है दोस्रो assumptionले के भन्छ भने फर्म बी को कम्प्यारिजनमा फर्म ए को चाहिँ उत्पादन लागत कम छ अनि बोथ प्रोड्युस होमोजिनियस गुड्स दिस इज द एक्जाम्पल दिस इज द बेस्ड अन दी प्योर ओलिगोपोली एजम्पसन अफ प्योर ओलिगोपोली र होमोजिनियस प्रोडक्सन गर्छन् फर्महरूले भने यसलाई हामी प्योर ओलिगोपोली भन्छौं भनेर हामीले भनिसकै छ एन्ड द सेन्ट्रल एजेन्सी हैव पर्फेक्ट नलेज अफ डिमान्ड एन्ड कस्ट अफ इच फर्म्स अब सेन्ट्रल एजेन्सी जुन फर्महरूले चाहिँ कार्टेल्स गर्दाखेरि जुन केन्द्रीय निकाय बनाएको हुन्छ त्यो केन्द्रीय निकायलाई चाहिँ अब के थाहा हुन्छ भन्ने एजुम गर्छौं भने इन्डिभिजुअल फर्मको चाहिँ कस्ट कति छ इन्डिभिजुअल फर्मबाट चाहिँ कति डिमान्ड फर्मको डिमान्ड कति हुन्छ भन्ने कुरा सबै कुरा चाहिँ त्यो के सेन्ट्रल एजेन्सीलाई थाहा हुन्छ भन्छ का यो एजम्पसनले अब इक्विलिब्रियम कसरी हुन्छ त भन्दा फर्म सन्तुलन हुनको लागि हाम्रो सन्तुलनको कन्डिसन के हो भन्दा एमआर इक्वल टु एमसी यो छुटाउने भएन हैन फर्म सन्तुलन हुनको लागि मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू बराबर हुनुपर्छ अब यहाँ दुईटा फर्महरु छ है अलिकति कुरा बुझ्नुलाई यहाँ दुईटा फर्महरु छ भनेको एउटा ए भन्ने फर्म छ यो ए भन्ने फर्मको मार्जिनल कस्ट MC1 भयो यो हैन अनि अर्को बी भन्ने फर्मको मार्जिनल कस्ट MC2 भयो र यो एमआर कुरा भन्नु यहाँ एमआर भनेको चाहिँ के हो भन्नुहुन्छ भने यहाँ सेन्ट्रल एजेन्सी भनेको एकछिनको लागि इन्डस्ट्री भन्ने मान्यो भने सेन्ट्रल एजेन्सी अर्थात् इन्डस्ट्रीको मार्जिनल रेभिन्यू फर्म ए को मार्जिनल रेभिन्यू र फर्म बी को मार्जिनल रेभिन्यू चाहिँ के हुन्छ भने बराबर हुन्छ किन बराबर हुन्छ भन्दा सेन्ट्रल एजेन्सीले निर्धारण गरेको कमन प्राइसमा फर्म ए र बी ले वस्तु बिक्री गर्छ र दुईटै फर्महरुले के गर्छ होमोजिनियस वस्तु उत्पादन गर्छ दैट्स व्हाई द एमआर इज सेम फर फर्म ए एन्ड द फर्म बी फर्म ए र फर्म बी को लागि एमआर बराबर हुन्छ एउटै हुन्छ एमआर तर हामीले अगाडि नै के एज्युम गर्यौं भने फर्म ए इज एज्युम टु बी लो कस्ट फर्म तर फर्म ए को कस्ट लो छ फर्म बी को कस्ट हाई छ भनेपछि हामीले के बुझ्नु पर्यो यो मार्जिनल कस्ट इज डिफरेन्ट का मार्जिनल कस्ट फरक छ त्यो भएको कारणले गर्दा हामी इक्विलिब्रियम कन्डिसन के हुँदो रहेछ भन्दा MC1 = MC2 = एमआर भयो अब यहाँ मार्जिनल कस्ट फरक भएको कारणले गर्दा हामी एकै ठाउँमा जोडेर एउटै हुन्छ भन्न सकिदैन क्या त्यो भएको कारणले MC1 = MC2 = एमआर हुनुपर्छ भनेको अनि यहाँ मार्जिनल कस्ट अफ डिफरेन्ट मेम्बर फर्म्स मे बी डिफरेन्ट यहाँ भनिहाल्यो हामीले दोज मार्जिनल कस्ट आर सम्ड होरिजेन्टली टु एराइभ इन्डस्ट्रियल मार्जिनल कस्ट कर्भ
अब टोटल मार्जिनल कस्ट कर्भ बनाउन चाहिँ के गर्नु पर्यो भन्दा यो फर्म ए को मार्जिनल कस्ट र फर्म बी को मार्जिनल कस्टलाई जोडेर हामी टोटल इन्डस्ट्रीको चाहिँ मार्जिनल कस्ट कर्भको डेरिभेसन गर्छौँ देखाउँछौँ भने अब जस्तो 1 मिनेट यहाँ हेरौँ जस्तो यहाँ फर्म ए र बी छ हामीले यहाँ देखिँदैछौँ अनि त्यस पछाडि लास्टको फिगरमा इन्डस्ट्री छ हैन त्यो इन्डस्ट्रीमा समेसन एमसी भनेको छ नि त्यो समेसन एमसी भनेको टोटल मार्जिनल कस्ट भनेको क्या त्यो टोटल मार्जिनल कस्ट भनेको हेर्नु त यो रेखाचित्र ए को मार्जिनल कस्ट MC1 प्लस रेखाचित्र बी को चाहिँ हाम्रो मार्जिनल कस्ट MC2 त्यो दुईटा जोडेर के बनाइयो भन्दा हाम्रो मार्जिनल कस्ट कर्भ आयो है टोटल मार्जिनल कस्ट कर्भ आयो अब त्यो मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू बराबर हुनुपर्छ भनेर अघि हामीले भनिसकेका छौँ है त्यो भएको कारणले फर्म कहाँ इक्विलिब्रियम हुन्छ कसरी इक्विलिब्रियम हुन्छ भन्ने कुरा मैले यहाँ बताइनँ एकचोटि तपाईहरु पनि सँगसँगै बनाउँदै जानु होला म यो व्हाइट बोर्डमा बनाउँछु एकचोटि अनि तपाईहरु सँगै गर्दै जानु होला है अब यो फिगर चाहिँ ध्यान दिनुपर्छ अघि हामीले माथिका एजम्पसनहरु हैन माथिको चाहिँ हामीले जुन किसिमको चाहिँ सेन्ट्रल एजेन्सीको कुरा गर्यौं त्यसका अथोरिटीहरुको कुरा गर्यौं हामीले हैन तिनै कुराहरुको आधारमा चाहिँ हामीले यहाँ फिगर बनाउनु पर्छ यो कसरी आउँछ भन्ने कुरा म सिकाइदिन्छु तपाईहरु नि मैले जता जताबाट कोर्दै जान्छु त्यतिबाट तपाईहरु नि बनाउँदै जानु भयो भनेदेखि आउँछ नत्र भने गाह्रो पर्छ है यो सिधा एउटै लाइनमा छ हामी यो भर्टिकल एक्सिसमा रेभिन्यू कस्ट र प्राइसलाई राख्छ हामी यहाँ रेभिन्यू कस्ट एन्ड प्राइस हैन अनि यतापट्टि हाम्रो आउटपुट भयो हैन यो पनि क्यू सरी यो आउटपुट क्यू अनि यसमा पनि हाम्रो रेभिन्यू कस्ट एन्ड प्राइस भयो हैन यहाँ पनि हाम्रो रेभिन्यू कस्ट प्राइस अनि हाम्रो होरिजेन्टल एक्सिसमा आउटपुट यहाँ पनि आउटपुट ल अब यो भनेको फिगर ए भनेको यहाँ जस्तो यो फिगर 1 भन्यो भने हामीले यो फिगर 1 भनेको हाम्रो फर्म ए भयो है फर्म ए यो फर्म ए भयो हैन अनि यो फिगर दोस्रो फिगर 2 भनेको फर्म बी भयो मैले सिधै बी मात्र लेखे फर्म यो बी भयो हैन अनि त्यसपछि यो फिगर 3 भनेको चाहिँ हाम्रो के भयो भन्दा यो फिगर 3 भनेको चाहिँ हाम्रो इन्डस्ट्री भयो क्या यो अघि हामीले सेन्ट्रल एजेन्सी भनेको थियो नि यो नै सेन्ट्रल एजेन्सी हो क्या अब आफैमा है यो थर्डमा हाम्रो के रहेछ भन्दा इन्डस्ट्री रहेछ यहाँ इन्डस्ट्री भयो अब अघि हामीले भन्यौ मार्जिनल रेभिन्यू सेम हुन्छ किन सेम हुन्छ भन्दाखेरि प्रत्येक फर्महरुले चाहिँ होमोजिनियस समरूपी वस्तुहरु चाहिँ प्रोडक्सन गरिरहेको छ अनि समरूपी वस्तु प्रोडक्सन गरेर उनीहरुले के गर्छ भन्दा एउटै मूल्यमा बिक्री गर्छ त्यो भएको कारणले गर्दाखेरि यो इन्डस्ट्रीको मार्जिनल रेभिन्यू कर भन्नु र फर्म ए फर्म बी को मार्जिनल रेभिन्यू कर भन्नु एउटै कुरा हुन्छ है यसैले यो भयो हाम्रो सरी जस्तो यो भयो डिमान्ड अफ मार्केट डिमान्ड भने पनि भयो एभरेज रेभिन्यू अफ मार्केट भने पनि भयो प्राइस भने पनि भयो यो है यो डिमान्ड अफ मार्केट डिमान्ड एभरेज रेभिन्यू पनि हो प्राइस लाइन पनि हो
त्यस्तै गरेर मार्केट डिमान्ड पनि हो यो। अनि यस पछाडि हाम्रो चाहिँ मार्जिनल रेभिन्यू चाहिँ हाम्रो यसरी आयो है। दिस इज मार्जिनल रेभिन्यू। अब यो मार्जिनल रेभिन्यू चाहिँ के हुन्छ भन्दा फर्म ए को फर्म बी को दुईटैको मार्जिनल रेभिन्यू के हुन्छ यहाँ बराबर हुन्छ। अब इक्विलिब्रियम हुनको लागि एमआर इक्वल टु एमसी हुनुपर्छ। यो एमसी भयो हैन। अनि यो एमसी भनेको चाहिँ मार्केटको एमसी अघि हामीले भन्यौ यो एमसी इक्वल टु के हुँदछ भन्दा MC1 प्लस MC2 है। MC1 प्लस MC2 हैन। दुईटाको मार्जिनल कस्टलाई जोडेर हामीले यो निकाल्यौ MC2 भयो। यो अघि नै माथि भनिसक्यो। ल अब हेरौँ यहाँ हेर्दाखेरि हामी के देख्छौँ भने यो पोइन्टमा चाहिँ फर्म इक्विलिब्रियममा छ है। भनेको एकछिनको लागि यसलाई हामी पोइन्ट EM भनेर मान्यौँ भने मार्केट इक्विलिब्रियम भनेर EM भन्यो भने यसलाई EM मार्केट इक्विलिब्रियम भनौँ। अनि यो मार्केट इक्विलिब्रियममा इक्विलिब्रियम हुँदाखेरि टोटल मार्केट आउटपुट सपोज Q1 भन्ने मानौँ हैन। अनि यो Q1 कुन प्राइसमा त भन्दाखेरि हाम्रो मार्केट प्राइस भनेको यो PM अथवा यो P बराबर चाहिँ हाम्रो के भयो मार्केट प्राइस भयो। अब यो फर्म ए फर्म बी ले यो सेन्ट्रल एजेन्सी इन्डस्ट्रीले यसरी प्राइस फिक्स्ड गर्यो। यो प्राइस फिक्स गरिसकेपछि अब यो फर्म ए र फर्म बी ले यही प्राइसमा सञ्चालन हुनुपर्छ। भनेको अब यहाँबाट चाहिँ हाम्रो चाहिँ यही प्राइसमा चाहिँ फर्म बी मा फर्म ए ले पनि यही प्राइसमा वस्तु बिक्री गर्छ। प्राइस सेम छ हाम्रो है। अब प्राइस सेम भएपछि हामीले के एज्युम गरेका छ भने खाली हामीले यहाँ के मात्रै भन्दैछौँ भने ओलिगोपोली मार्केटमा अथवा क्लुसिभ ओलिगोपोलीमा कार्टेल चाहिँ एउटा सम्झौताको एउटा किसिम हो कार्टेल गर्ने भनेको। तर हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने यो सेन्ट्रल एजेन्सीले यसरी कमन मूल्य निर्धारण गरिसकेपछि यही कमन मूल्यमा दुईटै फर्महरूले बिक्री गर्नुपर्छ। तर फर्मको उत्पादन लागत फरक फरक छ। फर्मको उत्पादन लागत फरक फरक भएको कारणले गर्दा फर्म ए र फर्म बी को नाफाको मात्रा चाहिँ फरक फरक हुन सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो क्या। यति मात्रै हो यहाँ। अब जस्तो यहाँ फर्मको इक्विलिब्रियमको लागि फर्म ए र फर्म बी को इक्विलिब्रियमलाई देखाउँ। अब जस्तो यो भयो हाम्रो चाहिँ है। यो किन तानेको भन्नुहुन्छ भने मार्जिनल रेभिन्यू त सबैको सेम छ नि त। इक्विलिब्रियम कन्डिसनमा मार्जिनल रेभिन्यू त फर्म ए फर्म बी को दुईटैको बराबर छ अघि हामीले भनिहाल्यौ। अब यो फर्म बी को MCB भयो हैन। मार्जिनल कस्ट अफ फर्म बी भयो यो। अनि यो मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट यो पोइन्टमा बराबर छ। यो पोइन्टमा बराबर हुँदाखेरि हाम्रो के भयो भन्दा यो मानौ सपोज Q2 बराबर चाहिँ यो फर्म बी को उत्पादन भयो हैन। अनि यो Q2 बराबर फर्मको उत्पादन कुन मूल्यमा बिक्री गर्छ भन्दा त यही मार्केट प्राइसमा चाहिँ बिक्री गर्छ। भनेको अघि हाम्रो चाहिँ जति चाहिँ यो के अरे इन्डस्ट्रीले सेन्ट्रल एजेन्सीले प्राइस डिटर्मिनेसन गरेको छ त्यही बराबर नै के गर्छ प्राइस उसले पाउँछ। अब यो अर्को त्यसै गरिकन फर्म ए को इक्विलिब्रियमलाई पनि हेरौँ। जस्तो यो भयो MC1 हैन। MC1 अथवा MCA यो पोइन्टमा चाहिँ फर्म इक्विलिब्रियममा छ। भनेको दिस इज द इक्विलिब्रियम पोइन्ट। यो इक्विलिब्रियम पोइन्टमा यो पोइन्टमा इक्विलिब्रियम हुँदाखेरि फर्मले वस्तुको परिमाण त यही P मूल्यमा बिक्री गर्छ, समान मूल्यमा बिक्री गर्छ है। अब
हामीले देखाउनु पर्ने अब बाँकी काम के हो भन्दा फर्म ए को उत्पादन लागत कम हुन्छ, फर्म बी को उत्पादन लागत बढी हुन्छ। अब जुन फर्मको उत्पादन लागत कम हुन्छ उसले बढी नाफा कमाउँछ, जुन फर्मको उत्पादन लागत बढी हुन्छ उसको नाफा कम हुन्छ है। त्यही कारणले हामी अब नाफालाई कसरी हेर्ने भन्दा बाई कम्पेयरिङ एभरेज रेभिन्यू एन्ड एभरेज कस्ट। अब नाफा पत्ता लगाउने एउटा तरिका के हो त भन्दा एभरेज रेभिन्यू र एभरेज कस्टलाई हेर्नु पर्यो। अनि हामी के भन्छौँ भने व्हेन एआर इज ग्रेटर देन एसी एट द इक्विलिब्रियम पोइन्ट, जब फर्मको यो एभरेज रेभिन्यू चाहिँ एभरेज कस्टभन्दा बढी हुन्छ त्यो बेला फर्मले चाहिँ असामान्य नाफा प्राप्त गर्छ। अब यहाँ कार्टेल्स चाहिँ किन गरेको छ भन्दा कार्टेल्स गरेको कारणै ए र बी दुईटै फर्मको प्रोफिटलाई नाफा बनाउनको लागि कार्टेल गरेको। त्यसैले यहाँ दुईटै फर्मले नाफा कमाउँछ, तर फर्म ए को उत्पादन लागत कम र फर्म बी को उत्पादन लागत बढी भएको कारणले गर्दा खालि फर्म बी को नाफाको मार्जिन कम हुन्छ भने फर्म ए को नाफाको मार्जिन के हुन्छ बढी हुन्छ। केले डिपेन्ड गर्यो भन्दा उत्पादन लागतमा निर्भर गर्यो क्या। अब जस्तो एआर र एमसी र एसी कर्भ बनाउँदा हामीलाई थाहा छ जहिले पनि एसी कर्भलाई एमसी कर्भले मिनिमम पोइन्टमा काटेको हुन्छ भनेर हामीले बारम्बार भनिसकेको छ। त्यही अनुसार मैले जस्तो यहाँ आउँदा जब एमसीसँग आयो यो मिनिमम भयो, अब यस पछाडि बिस्तारै बढ्दै गयो क्या है, यो एसी बी भयो, एभरेज कस्ट अफ फर्म बी भयो। अब यो पोइन्टमा फर्म को इक्विलिब्रियम यो E2 भन्ने पोइन्ट भनौँ अथवा EB भनौँ अथवा E2 भनौँ है, यो E2 इक्विलिब्रियम पोइन्टमा चाहिँ फर्म सन्तुलनमा भएको छ। यहाँनिर एकछिनको लागि E2 भनौँ यसलाई। अनि यो पोइन्टमा इक्विलिब्रियम हुँदाखेरि फर्मको एभरेज रेभिन्यू हेर्नु त यो पोइन्टमा छ क्या फर्मको एभरेज रेभिन्यू, किन भन्दा एभरेज रेभिन्यू इक्वल टु प्राइस हुन्छ भनेपछि यो पोइन्ट एमा चाहिँ फर्मको एभरेज रेभिन्यू छ है। तर फर्मको एभरेज कस्ट कहाँ छ भन्नुहुन्छ भने यो पोइन्टमा छ क्या, यो पोइन्ट मैले यहाँ ब्ल्याकले कोरेँ नि, यो बी भन्ने पोइन्टमा छ भनेको। अब हाम्रो के भयो, यो फर्मको बीको एभरेज कस्ट भन्दा एभरेज रेभिन्यू यो बीए बराबर बढी छ भन्नुको अर्थ अब फर्मले प्रोफिट त अर्न गर्छ। कति अर्न गर्छ भन्दा यो एरिया बराबर चाहिँ फर्म बीले प्रोफिट अर्न गर्छ भन्ने हामीले बुझ्नु पर्यो यहाँ। अब फर्म ए, यो फर्म ए को उत्पादन लागत है कम भएको कारणले गर्दा यो फर्म एले बढी नाफा कमाउँछ भनेको फर्म ए को एभरेज कस्ट खर्च यसरी आएछ, यहाँ आएर मिनिमम भयो, त्यस पछाडि बढ्दै यो के भयो एभरेज कस्ट अफ फर्म ए भयो। अब यो एभरेज कस्टमा फर्मको यो एसीएमा फर्मको एभरेज रेभिन्यू भनेको मैले यो चाहिँ ब्लू कलरले कोरे ठाउँमा एभरेज रेभिन्यू भइहाल्यो, किन भन्दा हाम्रो डिमान्ड कर्भ त एउटै हो, एभरेज रेभिन्यू एउटै हो। अब यो पोइन्टमा चाहिँ फर्मको एभरेज रेभिन्यू हुँदा एभरेज कस्ट चाहिँ यो पोइन्टमा छ क्या, हामी यहाँ देख्दैछौँ। यो पोइन्ट भनेको यो पोइन्ट एकछिनको लागि यो इक्विलिब्रियम पोइन्ट भइहाल्यो, E1 भयो होइन। अनि यो पोइन्टमा इक्विलिब्रियम छ एकछिनको लागि, यो पोइन्ट सी भन्ने मानौँ। यो पोइन्टमा इक्विलिब्रियम हुँदाखेरि फर्मले ल हेरौँ त यहाँ एभरेज रेभिन्यू भन्दा एभरेज कस्ट कम छ, नाफा कमायो, तर नाफाको मार्जिन के भयो त भन्दा फर्म ए को बढी भयो। किन भयो भन्दा फर्म ए को उत्पादन लागत कम छ, फर्म बी को उत्पादन लागत बढी छ भनेपछि यो नै दुईटै फर्मले नाफा कमाए, तर इट्स प्रोफिट डिपेन्ड्स अन कस्ट, उत्पादन लागतमा निर्भर हुँदो रहेछ। यसलाई नै हामी भन्छौँ जोइन्ट प्रोफिट म्याक्सिमाइजिङ उद्देश्य भएको कार्टेल्स भन्छौँ होला। केही छ यसमा अब केही छ भने भनौँ। यो कार्टेल्स एमिङ जोइन्ट प्रोफिट म्याक्सिमाइजेसनमा छैन भनेदेखि अगाडि बढौँला।
एकचोटि यो फिगर ट्राई गर्ने, सबैले बनाउनु होला भन्ने मलाई पूर्ण विश्वास छ। मैले जसरी फिगर जताबाट सुरु गरेको छु त्यतैबाट गर्नुपर्छ है। अब त्यसो भएपछि यो फिगरमा त्यही कुरा गरेको छ, अघि भनेको कुरा। अब यो फिगर हेरेर पनि बुझिन्छ। यो लास्टको इन्डस्ट्री सेन्ट्रल एजेन्सी भइहाल्यो। अनि यसको चाहिँ मार्जिनल कस्ट भनेको फर्म ए र फर्म बीको मार्जिनल कस्टलाई जोडेर एमसी निकालेको छ। त्यस पछाडि ईमा इक्विलिब्रियम हुँदाखेरि मार्केट प्राइस पी बराबर निर्धारण हुन्छ। अब यही प्राइस पी चाहिँ के गर्नुपर्छ भन्दा फर्म ए र फर्म बीले चाहिँ स्वीकार गर्नुपर्दछ। किन भन्दा कार्टेल्समा चाहिँ सहभागी भएका छन्, कार्टेल्सका एग्रिमेन्टहरू फर्मल हुन्छन् भनेर हामीले भनिसक्यौँ हैन। अब त्यही पोइन्ट पीमा प्राइसमा चाहिँ फर्महरू सञ्चालन हुँदाखेरि फर्म बीको चाहिँ हाम्रो उत्पादन लागत बढी भएको कारणले गर्दाखेरि लागत रेखा माथि छ। वर्षक त्यही पिसिजिएफ बराबर चाहिँ हाम्रो के छ, असामान्य नाफा छ। अनि यता फर्म एतिर गयौँ भने के छ भने फर्म ए को उत्पादन लागत कम भएको कारणले गर्दा फर्म बीको तुलनामा फर्म एले बढी नाफा कमाउँछ भन्ने कुरा नै यसमा देखाएको छ। अहिलेकै कुरा भयो ल। अब यो म्याथमेटिकल एप्रोचमा मैले गइनँ। यो म्याथमेटिकल एप्रोच गर्नु नगरिकन सिधै यो गर्दा बुझिहालिन्छ। न्युमेरिकल एक्सर्साइज गर्दा थाहा भइहाल्छ ल। एकचोटि पढौँ त क्वेसन के सोधेको छ भन्ने कुरा बुझ्नुपर्छ। सार्दै गरे पनि हुन्छ। ल सार्नुभयो। ए हस्। ए मैले अब छोपिदिएँ। जस्तो यहाँ द मार्केट डिमान्ड एन्ड द कस्ट फङ्सन फर द टु फर्म्स अन्डर ओलिगोपोली आर भनेर दिएको छ। जस्तो पी इक्वल्स टु 100 माइनस 5Q भनेको डिमान्ड फङ्सन भयो। अनि यहाँ वेयर Q इक्वल्स टु Q1 प्लस Q2 भनेको छ है। यहाँ हेर्नु होला, Q इक्वल्स टु Q1 प्लस Q2 भनेको के भन्दा दुईटा फर्महरू छ, दुईटा फर्महरूको बिचमा वितरण हुने कारणले गर्दा यहाँ Q इक्वल्स टु Q1 प्लस Q2 दिएको छ। अनि यहाँ फर्म ए को टोटल कस्ट भनेको 5Q1 दिएको छ र अनि दोस्रो फर्मको चाहिँ टोटल कस्टलाई हाम्रो चाहिँ 0.5 Q2 स्क्वायर है, Q2 स्क्वायर है, त्यो 0.5 Q
Q2 भनेको 2 तल अनि स्क्वायर Q2 स्क्वायर। अनि if the firms operate under cartels aiming joint profit maximization, how much will be the profit भनेर सोधेको छ। अब फर्म चाहिँ जोइन्ट प्रॉफिट मैक्सिमाइजेसन गर्ने उद्देश्यले कार्टेलिङ गरेको छ भने फर्मको प्रॉफिट कति हुन्छ भनेर सोधेको छ। हामीले यही कुरा पत्ता लगाउनु पर्ला। अब यसको लागि म थोरै अलिकति गरिदिन्छु अनि तपाईहरु गर्नु। म थोरै आइडिया बताइदिन्छु। जस्तो सबैभन्दा पहिले गिवन डिमान्ड फंक्सन भनेर लेख्नु। गिवन डिमान्ड फंक्शन है। डिमान्ड फंक्शन हाम्रो के दिएको छ p equals to 100 minus 0.5q भनेर दिएको छ। 0.5 q अनि यतापट्टि हामीले where q equals to q1 plus q2 पनि भन्दै आछ। q equals to q1 plus q2 पनि भनेर दिएको छ। अब यो के भयो, यो q1 plus q2 राख्दियौं त p equals to 100 minus है 0.5 into q1 plus q2 भनेको के भयो 0.5 q1 अनि त्यस पछाडी माइनस 0.5 q2 हजुर p equals to 100 minus 5q मात्र दिएको थियो जस्तो लाग्छ मलाई। हो नि त। यहाँ पछाडी मैले लेखिदिएको छु, यहाँ हेर्नु त। यहाँ q equals to where q equals to q1 plus q2 भनेर दिएको छ नि। यहाँ हेर्नु त minus 5q मात्र। जस्तो p equals to 100 minus 5 कहाँनिर भनेको गुड हो। यहाँ त ल यहाँ पछाडीको पनि है 5 q2 भयो है। ल यो भयो हाम्रो चाहिँ डिमान्ड फंक्सन भयो। अनि कस्ट फंक्सन भनेर दिएको छ हामीलाई। कस्ट लेख्नु होला, कस्ट फंक्सन भनेर यो सुरुमा लेख्नु पर्छ है। कस्ट फंक्सन हैन। कस्ट फंक्सनमा एउटा हाम्रो tc1 इक्वल्स टु दिएको छ हैन। tc1 इक्वल्स टु हामीलाई 5q1 दिएको छ, 5q1 दिएको छ। अनि tc2 इक्वल्स टु
TC2 इक्वल्स टु 0.5 Q2 स्क्वायर दिएको छ 0.5 सरी Q2 स्क्वायर भयो हैन। अब यति कुरा लेखिसकेपछि फर प्रॉफिट मैक्सिमाइजेशन भनेर लेख्नु होला। फर प्रॉफिट मैक्सिमाइजेशन है प्रॉफिट सरी फर प्रॉफिट मैक्सिमाइजेशन हैन है, बेला भएको छैन है। टोटल प्रॉफिट भनेर लेख्नु न। टोटल प्रॉफिट पाई इक्वल्स टु अलिकति कुरा बिग्रियो, मैले त प्रॉफिट तल पो पुगेछ एकैचोटी। प्रॉफिट टोटल प्रॉफिट पाई इक्वल्स टु हाम्रो के हुने भयो पाई1 प्लस पाई2 हैन। यो चाहिँ के हुनु पर्यो पहिलो फर्मको प्रॉफिट प्लस के हुने भयो दोस्रो फर्मको प्रॉफिट, दुईटा फर्मको प्रॉफिटलाई जोड दिनु पर्यो टोटल प्रॉफिट निकाल्नको लागि। अब वेयर पहिलो फर्मको प्रॉफिट कसरी निकाल्ने भन्नु होला त। वेयर पहिलो फर्मको प्रॉफिट पाई1 भयो। यो पाई1 इक्वल्स टु भनेको हाम्रो के हुन्छ भन्दा प्रॉफिट भनेको टोटल रेभिन्यू माइनस टोटल कस्ट हो भनेको यहाँ के हुने भयो टोटल रेभिन्यू अफ पहिलो फर्म माइनस टोटल सरी माइनस यो माइनस है यहाँ बिग्रियो माइनस टोटल कस्ट अफ भन्नु टोटल रेभिन्यू माइनस टोटल कस्ट पाई2 प्रॉफिट भने के त भन्दा रेभिन्यू माइनस कस्ट हो नि त। सरी यहाँ के लेखियो यहाँ मेरो माउस चिप्लेर नि। यो पाई1 भनेको टोटल रेभिन्यू अफ फर्म 1 भनेको TR1 भयो हैन। अनि के गर्नु पर्यो माइनस टोटल कस्ट अफ फर्म 1 घटाउनु पर्यो। अनि त्यस्तै गरेर यो दोस्रो प्रॉफिट भनेको के भन्दा TR2 टोटल रेभिन्यू अफ सेकेन्ड फर्म माइनस टोटल कस्ट अफ सेकेन्ड फर्म TC2 यही त भने नि। अब यो माथिकोमा राख्दिनु त के हुन्छ नाउ पाई इक्वल टु निकाल्नु त। पाई इक्वल्स टु पाई1 भनेको TR1 माइनस TC1 भयो। TR1 माइनस TC1 भयो हैन प्लस पाई2 भनेको के भयो TR2 माइनस TC2 भयो। केही गरेको छैन है। पाई1 र पाई2 को भ्यालुलाई यो माथिको इक्वेसनमा राखेको क्या यहाँ। अब यो TR लाई एक ठाउँमा ल्याऊ अनि TC लाई एक ठाउँमा लैजाऊ न। यो इक्वल टु TR1 हैन TR1 प्लस TR2 माइनस TC1 माइनस TC2। यहाँ अहिले पनि केही गरेको छैन। यो इक्वल टु अझै गरौँ। अनि यो टोटल रेभिन्यू भनेको के हो P इन्टु Q हो किन भन्नु त P इन्टु Q हो है। P इन्टु Q हो टोटल रेभिन्यू भनेको हामीले बारम्बार गरेका छ। अब यो फर्म पहिलो फर्मको टोटल रेभिन्यू भनेको हाम्रो के भयो P इन्टु Q1 भयो किन भन्दा पहिलो फर्मको क्वान्टिटी त Q1 हो
प्लस अनि यो TR2 भनेको फेरि P इन्टु यहाँ के हुने भयो Q2 हुने भयो किन भन्दा दोस्रो फर्मको उत्पादन हाम्रो के हो Q2 हो माइनस टोटल TC1 हामीलाई कति दिएको छ 0. TC1 भनेको 5Q1 दिएको छ 5Q1 भयो त्यसपछि माइनस TC2 भनेको हाम्रो कति 0.5 Q2 स्क्वायर दिएको छ हाम्रो TC2 भनेको ल इक्वल टु अझै गरौँ यहाँबाट हेर्नु त यो अगाडिको दुईटाबाट P लाई कमन तान्दियो भने सजिलो हुन्छ होला नि P लाई कमन ल्याउनु त P कमन आइसकेपछि यहाँ के भयो भन्दा Q1 प्लस Q2 हुने भयो यहाँ माइनस 5Q1 माइनस 0.5 Q2 स्क्वायर यो भयो ल अब P इक्वल टु अघि हामीले निकालेको छ त्यो P को भ्यालु सब्स्टिट्युट गरिदिनु त यो P छ नि हो यो P को भ्यालु अघि हामीले निकालेको छ हेर्नु त माथि कति छ यो इक्वल टु P भनेको डेन्जर भन्ने रे P भनेको 100 कति छ विवेक जी 100 माइनस 5Q1 1 माइनस 5Q2 भयो अनि त्यसपछि यो P भनेको हाम्रो 100 माइनस 5Q1 माइनस 5Q2 भयो अनि पछाडी हाम्रो Q1 प्लस Q2 त छँदै छ त्यसलाई Q मात्र गर्दिदै Q1 प्लस Q2 मल्टिप्लाई गर्नु हैन यसलाई Q मात्र गर्दिदा हुँदैन सर किनलाई Q1 प्लस Q2 त्यो गर्यो भनेदेखि त झन् बिग्रिहाल्छ नि त्यही गर्न नमिलेर त अघि Q लाई चाहिँ Q भनेको Q1 प्लस Q2 भनेर त हामीले Q मात्रै गर्यो भनेदेखि त हाम्रो यहाँ के हुन्छ के थाहा हुँदैन भन्दा फर्म A को कति हो फर्म B को कति हो भन्ने कुरा थाहा हुँदैन नि त हामीले त फर्म A फर्म B को ननिकालुन्जेलसम्म हामी निकाल्नै सकिँदैन नि त त्यही भएर Q1 Q2 नै राख्नुपर्छ त्यही भएर अघि नै माथि मैले तपाईहरुलाई अल्मलिन्छ यहाँ यही आएर अल्मलिन्छ भनेर त्यो Q को ठाउँमा Q1 प्लस Q2 अघि नै सब्स्टिट्युट गरिदिएको मैले माथि सुरुमै है अनि माइनस 5Q1 पछाडीको जस्तै छ 5Q1 अनि माइनस 0.5 Q2 स्क्वायर अब यो अगाडिको मल्टिप्लाई गर्नु त लामो हुने हुन्छ एकचोटी Q1 ले मल्टिप्लाई गर्नु यो तीनटैलाई अर्कोचोटी Q2 ले मल्टिप्लाई गर्नु यो तीनवटैलाई ल पहिले Q1 ले मल्टिप्लाई गर्दाखेरि यहाँ 100 Q1 भयो है 100 Q1 त्यसपछि माइनस 5Q1 र Q1 मल्टिप्लाई गर्दाखेरि 5Q1 स्क्वायर भयो यो 5Q1 स्क्वायर भयो अनि फेरि माइनस 5Q1 र सरी 5Q2 र Q1 मल्टिप्लाई गर्दाखेरि 5
घरिघरि त यस्तो बिग्रिन्छ नि 5 Q1 Q2 भयो Q1 Q2 भयो Q1 को पालो सक्यो प्लस Q2 र 100 मल्टिप्लाई गर्दाखेरि 100 Q2 माइनस 5 Q1 र Q2 मल्टिप्लाई गर्नु पर्यो माइनस प्लस माइनस भयो अनि 5 Q1 Q2 भयो यहाँ पनि 5 Q1 Q2 भयो यहाँ त्यसपछि फेरि पनि माइनसै आयो अब यो 5 र 5 Q2 र Q2 मल्टिप्लाई गर्दाखेरि 5 Q2 स्क्वायर ल Q2 स्क्वायर अब पछाडिको माइनस 5 Q1 माइनस 0.5 Q2 स्क्वायर ल अब जोड घटाउ कता कता के हुन्छ हेर्नु त Q1 मात्रै भएको यो 100 Q1 सँग जोड घटाउ हुने कहीँ छ यहाँ 5 Q1 र सही भनेको यो र यो मिल्छ नि यो इक्वल टु कति भयो भन्दा 95 Q1 95 Q1 भयो 95 Q1 भयो त्यसपछि माइनस यो Q1 स्क्वायर अरु कहीँ छ छैन यो अर्को Q1 र Q2 छ यो Q1 स्क्वायर कहीँ पनि छैन 5 Q1 स्क्वायर जस्तै भयो Q1 स्क्वायर भइहाल्यो माइनस यो 5 Q1 Q2 Q1 Q2 भनेको माइनस 10 Q1 Q2 भयो यो जोडियो 10 Q1 Q2 भयो अनि त्यसपछि यो 100 Q2 यो Q2 सँग पनि कहीँ छैन भनेपछि यो 100 Q2 को 100 Q2 नै आयो 100 Q2 भनेको यो पनि भयो यो र यो पनि भयो यो पनि भयो अनि के भयो 5.5 Q स्क्वायर 2 Q2 स्क्वायर भयो हैन अब यो माइनस यो माइनस 5 Q2 स्क्वायर र अनि यो 0.5 Q2 स्क्वायर यो पछाडिको है यो जोडियो माइनस 5.5 Q2 स्क्वायर वाला 5.5 Q2 स्क्वायर वाला यस्तो आउँदो रहेछ गल्ती त गल्ती कहाँ गल्ती भएको रहेछ भन्दा यहाँ गल्ती भएको रहेछ नि है यो 0.5 नै रहेछ नि त अब बिग्रियो नि सबैतिर बिग्रियो यो 0.5 नै रहेछ क्या अब यसो भएपछि अहिले प्लसमा आउनुपर्ने माइनसमा आइदिन्छ माइनसमा आउनुपर्ने प्लसमा आइदिन्छ क्या अब यो डेटा बिग्रेपछि हाम्रो 0.5 Q भनेपछि यहाँ कहीँ सच्याउने ठाउँ कहीँ छ
यीबाट सच्याउँदा सचिने रहेछ सचिन चाहिँ यहाँ सच्याउन मिल्छ 0.5 मा यहाँ सबै राख्नु अघि क्वेसनै यहाँ गल्ती रहेछ नि त अहिलेको यहाँ बुकमा हेर्छु त 0.5 यहाँ यस्तो नआउनु पर्ने यो 5.5 Q2 स्क्वायर आउँदैन थियो क्या मैले अघि एकचोटि मैले हेरेको थिएँ यो 5 Q2 स्क्वायर मैले आएको देखेकै छैन कसरी आयो भन्छु क्या अहिले यहाँ बिग्रियो क्या एकचोटि यो 0.5 राख्नु त यहाँ 0.5 यो 0.5 यो पनि 0.5 अन्त केही बिग्रिया छैन अहिले यतिसम्म ठिकै छ अब मल्टिप्लाई गर्दाखेरि यहाँ 0.5 Q1 स्क्वायर भयो अनि यहाँ पनि 0.5 Q1 Q2 भयो प्लस यहाँ 0. कहाँ पुग्यो 100 Q1 minus 0.5 Q1 square minus 0.5 Q1 Q2 ठिक छ यसमा प्लस 100 Q2 भइहाल्यो माइनस यहाँ पनि 0.5 Q1 Q2 भइहाल्यो अनि त्यस पछाडि माइनस यहाँ 0.5 Q2 स्क्वायर ल ठिक छ अब यो 95 Q1 भइहाल्यो माइनस यो 0.5 Q1 स्क्वायर यो 5 हैन माइनस यहाँनिर के हुने भयो माइनस 0.5 Q1 स्क्वायर सबैजनाले बनाउनु है Q1 स्क्वायर माइनस यहाँ के भयो 0.5 Q1 र 0.1 भनेको यहाँ 10 नहुने भयो अब Q1 र Q2 र 1 मात्रै हुने भयो 1 अनि त्यस पछाडि प्लस 100 Q2 ठिक छ माइनस यहाँ पनि Q2 स्क्वायर मात्रै हुने भयो 1 हुने भयो नि त माइनस Q2 स्क्वायर ल यति चाहिँ हुने रहेछ ल अब तल लेख्नु त प्रॉफिट मैक्सिमाइजेसनलाई गर्न के गर्नु पर्यो पहिलोचोटि Q1 को रेस्पेक्टमा डेरिभेटिभ गरेर इक्वल टु 0 गर्नु पर्यो मैक्सिमाइजेसन भन्ने बित्तिकै के गर्नु पर्यो फर्स्ट अर्डर डेरिभेटिभ इक्वल टु 0 गर्नु पर्यो लेख्नु त फर प्रॉफिट मैक्सिमाइजेसन डिफरेन्शिएट पाई भनेको यो पाई इक्वल टु निकालेको हो नि त हामीले पाई अघि मैले माथि छोड्दै ल्याएको छ तपाईहरुले लेखेको होला पाई इक्वल टु यो डिफरेन्शिएट पाई with respect to Q1 and Q2 differentiate pi with respect to Q1 and Q2 and set equal to 0 So right? differentiate pi with respect to Q1 and Q2 and set equal to 0 भनेको के गर्नु पर्यो भन्दा एउटा d पाई बाइ डेल पाई बाइ डेल Q1 इक्वल्स टु 0 गर्नु पर्यो मैक्सिमाइजेसनको लागि पहिलो एकचोटि Q1 को रेस्पेक्टमा डेरिभेटिभ गरेर इक्वल टु 0 गर्नु पर्यो अनि अर्कोचोटि Q2 को रेस्पेक्टमा गरेर फेरि इक्वल टु 0 गर्नु पर्यो अनि यो डेल पाई बाइ डेल Q1 इक्वल टु 0 भनेको यो के कति आउँछ होला और डेल पाई बाइ डेल Q1 यो इक्वल टु डेल बाइ डेल Q1 अनि यो माथिको इक्वेसन जस्तै लेख्नु यसलाई एकचोटि यहाँ 95 Q1 माइनस लेख्नु है तपाईहरु यो माथिको इक्वेसन जस्तो मैले लेखिन है मलाई
अप्ठ्यारो भयो यो इक्वेसन जस्ता जस्तै सार्नु अनि पछाडी इक्वल टु 0 है यो बन्द गरेर इक्वल टु 0 अनि यो डेरिभेटिभ गर्दाखेरि कति आउँदो रहेछ भन्दा म q1 को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यहाँ q1 कहाँ छ हेर्नु q1 कहाँ छ भन्दा यो 95 सँग q1 छ यो q1 को 1 भइहाल्यो यहाँ कति हुने भयो 95 मात्रै हुने भयो त्यसपछि माइनस हाम्रो यहाँ q1 स्क्वायर छ अब यो स्क्वायरमा भएको अगाडि आएर मल्टिप्लाई गर 0.5 into 2 भनेको 1 भयो हैन 1 भनेको हाम्रो के हुने भयो यहाँ q1 मात्रै हुने भयो अगाडि 1 लेखिरहनु परेन पावरमा -1 गर्दाखेरि q1 मात्रै भयो त्यसपछि माइनस अब यहाँ q1 q2 छ यो q1 को 1 भइहाल्यो सिधै यहाँ के आउने भयो q2 मात्रै आउने भयो का q2 = 0 आउने भयो 0 यसलाई इक्वेसन 1 मानौ यता पछाडीको सबै 0 हुन्छ सर पछाडीको त कन्स्ट्यान्ट भइहाल्यो नि ए भन्न छु यहाँ 1 छैन भनेको यसमा पनि 1 छैन यसमा पनि q1 वाला छैन न यस्तो 0 भइहाल्यो नि त कन्स्ट्यान्टको 0 भयो त्यही भएर सकिहाल्यो अब यसै गरी q2 को रेस्पेक्टमा फेरि डिफरेन्शिएट गरेर इक्वल टु 0 गर्नु त del pi by q गर्नु मैले लेखिराखिन तपाईहरु यति भन्नु यस्तो गरिहाल्नुहुन्छ नि भनेको म सिधै यहाँ r del q by del pi by del q2 गर्दाखेरि कति आउँछ del q2 यो गर्दाखेरि q2 लाई हेरौं त यहाँ यो अगाडिको दुईटामा q2 नै छैन अनि यहाँ q2 को 1 भइहाल्यो -q1 हुने रहेछ हैन -q1 भयो त्यसपछि प्लस यो 100 मात्रै हुने भयो q2 को 1 भइहाल्यो त्यसपछि माइनस यहाँ के हुने रहेछ 2q2 = 0 यसलाई इक्वेसन 2 मान्नु अब यो इक्वेसन 2 र 1 लाई सल्भ गर्नु त इक्वेसन 2 र 1 लाई सल्भ गर्नु q1 र q2 को भ्यालु आउँछ अब कति जना साथीहरु सर अलिक बुझेन के भएर कहाँनेर त्यो इक्वेसनहरु बनाएको बुझ्दैदिनु न एकचोटी ए यस कहाँनेर भन्नु त यहाँ यहाँ डेरिभेटिभ गरेको बुझ्दैन ल ठीक छ जस्तो यो q1 को रेस्पेक्टमा डेरिभेटिभ गरेर इक्वल टु 0 गरेको प्रोफिट म्याक्सिमाइजेसन गर्नको लागि एकचोटी हैन अनि q1 को रेस्पेक्टमा डिफरेन्शिएट यो माथि मैले ब्लू कलरले सर्कल लाएको ठाउँको डेरिभेटिभ गरेको हेर्नु है मैले यहाँ तल लेखिन रिपिट गरिन त्यसको मैले सिधै यहाँ लेखिदिएको छु यसलाई पनि मैले हटाइदिएला सिधै यसलाई मात्र हेर्नु है अब यहाँ के आयो भने सिधै r यो 95 आको बुझ्नुहुन्छ इरेजर आयो भनेदेखि के आउँछ होला यो 95 आको बुझ्नुहुन्छ मैले यहाँ नलेखिकन गरे ल माथिको यहाँ हेर्नु त यो 95 q1 छ नि ए 95 q1 लाई q1 को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि कति आउँछ भन्दा 95 हुन्छ कसरी हुन्छ भन्दा q1 को पावरमा 1 छ यो पछाडीको 95 q1 छ नि यो q1 को पावरमा यो भनेको के q1 को पावरमा 1 छ हैन q1 को पावरमा 1 छ कुरा बुझ्नु है
अनि यो पावरमा भएको 1 अगाडि आएर मल्टिप्लाई गर्छ मल्टिप्लाई गर्दाखेरि के भयो 95 इन्टु 1 भयो भनेको 95 इन्टु 1 भनेको 95 भयो अनि Q1 को पावरमा फेरि के गर्नु पर्यो -1 गर्नु पर्यो Q1 को पावरमा 1 छ -1 गर्दाखेरि के भयो 95 जस्ताको तस्तै अनि Q1 को पावर 0 भयो Q1 को पावर 0 भयो अनि 95 Q1 को पावर 0 भनेको 1 हो नि त इन्टु 1 भनेको कति भयो 95 भयो त्यही भएर 95 मात्रै आयो यहाँ भनेको त्यस पछाडी हामी पार्शियल डेरिभेटिभ गर्दै छौं दुईटा भेरिएबल भएको कारणले अस्ति नै मैले भनेको थिए के अस्ति कहिले दुईटा भेरिएबल आयो भनेदेखि हामी पार्शियल डेरिभेटिभको अर्थ के भन्दा जस्तो यहाँ Q1 को रेस्पेक्टमा हामीले सुरुमा गर्यौं नि यो तलको इक्वेसन 1 मा Q1 को रेस्पेक्टमा गर्नु भनेको के Q2 लाई कन्स्ट्यान्ट मानेर Q1 मा मात्रै परिवर्तन हुँदाखेरि प्रोफिटमा कतिले परिवर्तन आयो भन्ने कुरा देखाउने भयो हैन यो पहिलो इक्वेसनमा हाम्रो के छ भन्दा Q2 लाई कन्स्ट्यान्ट राखेको कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ हामीले थाहा भइसकेको छ अब अनि यो 95 भइहाल्यो अनि माइनस यहाँ हेर्नु यहाँ दोस्रो सरी अनि माइनस यहाँ आइपुग्यो 0.5 Q1 स्क्वायर छ कुरा बुझ्नु अनि यो 0 पावरमा भएको अगाडि आएर मल्टिप्लाई भयो भनेको 0.5 इन्टु 2 भयो है 0.5 इन्टु 2 भनेको 1 भयो अनि 1 भइसकेपछि Q1 को पावरमा 2 छ Q1 को स्क्वायर छ यो स्क्वायरमा -1 गर्दाखेरि के भयो भन्दा Q1 मात्रै भयो 1 Q1 हुन्छ त्यसलाई Q1 मात्रै लेख्यो सकिहाल्यो माइनस अब हेर्नु यहाँ चाहिँ फेरि Q2 आयो अनि किन गरेको भन्नुहुन्छ होला यहाँ Q1 र Q2 एकै ठाउँमा आएको छ है त्यो भएको कारणले गर्दाखेरि हामीले यो सम्म डेरिभेटिभ गर्नु पर्यो अब यहाँ Q1 र Q2 एकै ठाउँमा आएकोले गर्दा हेर्नु त यहाँ हामी Q1 को रेस्पेक्टमा डिफरेन्शिएट गर्दै छौं यो Q1 को रेस्पेक्टमा डिफरेन्शिएट गर्दाखेरि के भयो Q1 को डेरिभेटिभ 1 भइहाल्यो हैन अनि 1 इन्टु Q2 भनेको Q2 मात्रै बाँकी रह्यो अनि यो पछाडी 100 Q2 छ यसमा Q1 छैन 0 भइहाल्यो अनि माइनस Q2 स्क्वायरमा पनि हाम्रो Q1 छैन 0 भइहाल्यो पछाडीको लेख्नै परेन इक्वल टु 0 भइहाल्यो है अनि त्यस पछाडी अर्को Q2 को रेस्पेक्टमा डिफरेन्शिएट गरौँ Q2 को रेस्पेक्टमा डिफरेन्शिएट गर्दाखेरि हेर्नु त यहाँ सुरुमा हेर्नु यो 95 Q1 सँग Q2 छँदै छैन यसको डेरिभेटिभ 0 भइहाल्यो अर्को -0.5 Q1 स्क्वायर सँग पनि Q2 छैन यसको पनि डेरिभेटिभ 0 भइहाल्यो सकिहाल्यो अब यो Q1 Q2 मा हाम्रो के छ Q2 छ अघि जस्तै Q2 को डेरिभेटिभ त 1 भइहाल्यो बाँकी रह्यो Q1 बाँकी रह्यो त्यसैले -Q1 भयो प्लस अब यो Q2 को पावरमा 1 छ अगाडि आएर मल्टिप्लाई गर्दाखेरि 100 इन्टु 100 भयो अनि यो Q2 को पावरमा -1 गर्दाखेरि Q2 को पावर 0 भयो Q2 को पावर 0 भनेको 1 भयो भनेपछि यहाँ 100 मात्रै भयो यहाँ हैन माइनस त्यस पछाडी यो Q2 को पावरमा 2 छ यो 2 अगाडि आएर मल्टिप्लाई गर्दा 2Q2 मात्रै भयो किन भन्दा स्क्वायरमा त हाम्रो पावरमा त -1 गर्नु पर्यो नि भनेपछि 2 -1 गर्दाखेरि 1 मात्रै भयो 2Q2 y = 0 भयो ल यसरी निकालेको है Q1 30 Q2 65 आएछ Q1 30 Q2 65 अब यो दुईटा इक्वेसन हाम्रो यस्तो आयो क्या अब सल्भ गर्नु पर्यो यहाँ दुईटा यो सल्भ गरेपछि हामी Q1 र Q2 को भ्यालु निकाल्न सक्छौं पाउँछौं हैन भनेको जस्तो हाम्रो इक्वेसन 1 मा भनेको हाम्रो 95 माइनस Q1 माइनस Q2 इक्वल टु 0 छ हैन 0 छ यसलाई यसलाई के गरौँ भने Q1 र Q2 लाई अगाडि ल्याऊ अनि त्यसपछि 95 लाई पछाडी लैजाउँ त यो के हुन्छ Q1 प्लस Q2 इक्वल टु 95 हुन्छ 95 हुन्छ यो है 95 भयो ल यसलाई इक्वेसन 3 भनिदेऊ हैन अनि अर्को
यो माथिको इक्वेसनलाई पनि त्यस्तै गरौँ त। यो 100 लाई चाहिँ पछाडि लैजाउँ हैन, अनि अरूलाई अगाडि ल्याउँदाखेरि कस्तो इक्वेसन बन्छ होला यसको बनाइ हेर्नु त। भनेको Q1 minus Q2 Q1 प्लस 2Q2 minus 2Q2 अनि इक्वल टु के भन्छ 100। यो इक्वेसन बन्ने भयो। इक्वेसन अर्को 4 भयो। अब इक्वेसन 3 बाट 4 घटाइदिनु त। मैले यी लेखेँ ल, तपाईहरु चाहिँ कपीमा लेख्नु होला। यो Q1 प्लस 2Q2 इक्वल टु 100 भयो। अनि यो घटाउँदाखेरि के भयो? मैले मिलेन नि सर। यो माइनस इक्वेसन यो माइनस हो। अनि हेर्नु कहाँ मिलेन? यो प्लस माइनस Q1 काट्यो, कुरा बुझ्नु है। अनि यो माइनस 2Q2 र Q2 छ, यो घटाउँदाखेरि के भयो? Q2 बाँकी रह्यो, यहाँ माइनस Q2 बाँकी रह्यो इक्वल टु, अनि यहाँ के भयो? -100 -5 हुने भयो। भनेपछि Q2 इक्वल टु कति आयो? इक्वल्स टु 5। अब Q2 5 आइसकेपछि यो 5 Q2 को भ्यालु चाहिँ यहाँ जुनमा राखे पनि भयो, इक्वेसन 3 मा राखे पनि भयो, इक्वेसन 4 मा सरी 4 मा राखे पनि भयो। ल राख्नु त कति आउँछ? Q1 को भ्यालु आउँछ 5 दुना 10 ए सरी 95 यस्तो चाहिँ आउने रहेछ 90 हो 95 आउँछ हैन। ए 5 दुना 10 भयो, अनि 100 माइनस 10 भनेको हो त 90 आउँछ। 90 आउँछ। ल अब Q1 र Q2 को भ्यालु निकालिसकेपछि अघि माथि हामीले हेर्नु त पाई1 इक्वल टु TR1 सरी पाई1 इक्वल टु एक ठाउँमा गरेको छ क्या, त्यहाँ Q1 र Q2 को भ्यालु सब्स्टिट्युट गरिदिनु त प्रॉफिट निस्किन्छ कि निस्किँदैन? अनि टोटल प्रॉफिट निस्किन्छ। अनि अझ तपाईहरुलाई अझ सजिलो सिकाइरे एक ठाउँमा अघि हामीले पाई इक्वल टु निकालेको छ नि, त्यो पाई इक्वल टु निकाले ठाउँमा यो Q1 र Q2 को भ्यालु सब्स्टिट्युट गरिदिएर निकाल्दिनु न, भइहाल्यो नि सिधै। पाई इक्वल टु 95 Q1 माइनस 100 Q1 भनेर निकालेको छ कि छैन? यो डेरिभेटिभ गर्नुभन्दा अगाडि हो। त्यो इक्वेसनमा यो Q1 र Q2 को सब्स्टिट्युटिङ द भ्यालु अफ Q1 एन्ड Q2 इन पाई भनेर टोटल प्रॉफिट पाई भनेर राख्नु त। कुरो बुझ्नुभयो? के भन्नुभयो सर? यो Q1 र Q2 को भ्यालु हामीलाई त के चाहिएको छ? क्वेसनले सोधेको छ टोटल प्रॉफिट निकाल भनेर सोधेको छ नि त हामीलाई। त्यो भएको कारणले गर्दाखेरि अघि हाम्रो टोटल प्रॉफिट पाई इक्वल टु एक ठाउँमा 95 Q1 अनि त्यस्तै गरेर कति आएको छ 95 Q1 प्लस 100 Q2 भनेर एउटा यो डेरिभेटिभ गर्नु अगाडि एउटा इक्वेसन निकालेको छ क्या हामीले। हो त्यो इक्वेसनमा Q1 र Q2 को भ्यालु राखिदिनु त। डिमान्ड फंक्सनमा, डिमान्ड फंक्सनमा हैन, तल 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 कस्टमा टीसी कस्टमा पनि न, त्यो भन्दा अझै तल तल पाई इक्वल टु 95 Q1 प्लस 100 Q2
त्यो मल्टिप्लाई गरेर निकालेकोमा निकालेको छ भने सर हो माइनस 0.5 Q2 स्क्वायर निकालेको छ नि हो त्यहाँ Q1 र Q2 को भ्यालु राखिदिनु न आइहाल्यो नि अब डाइरेक्ट आउँछ इक्वेसन 1 भएको ठाउँमा हैन सर 95 minus Q1 minus Q2 equals to 0 त्यहाँ हैन नि त्यहाँ त कहाँ हो र माथि पाई इक्वल टु डेरिभेटिभ गर्नुभन्दा अगाडि त्यो इक्वेसन हामीले लेखेन क्या त्यहाँनिर पाई इक्वल टु यस्तो आएको हुनुपर्छ क्या त्यहाँ मलाई जहाँसम्म लाग्छ 95 Q1 हैन अनि त्यस पछाडि प्लस 100 Q2 100 Q2 एउटा लामो इक्वेसन निकालेको छ क्या 100 Q2 minus 0.5 Q1 square minus Q1 Q2 Q1 square अनि minus Q1 Q2 Q1 Q2 अनि लास्टमा हाम्रो प्लस के छ माइनस Q2 square 0.5 Q2 square हो minus 0.5 Q2 square ल यहाँ राख्दिनु त Q1 र Q2 को भ्यालु डाइरेक्ट आइहाल्यो नि 4525 आउँछ सर कति आउँछ त्यो कति आयो भन्नुभयो कसले मुनाजीले होला 4525 मेरो 4975 4525 आयो मेरो चाहिँ 4525 एक्ज्याक्टली ए Q2 Q2 5 हैन 4525 मुनाजीले निकालेको राइट सुनिताजी भयो भइसक्यो सर आहा मैले आज यहाँ हेरेकै थिइनँ क्या यति लामो यति गर्दाखेरि पनि तपाईहरु यति मेहनत गरेर गर्नु भएको छ सारै अहिले चाहिँ म एकदम एक्साइटेड भयो क्या अहिले चाहिँ 4525 है हस् यस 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 450 अनिताजी अनिताजी निकाल्नुभयो अनिताजी अनिताजीको मेरो के प्रब्लम छ भन्दै हुन्थ्यो अस्ति नैदेखि डिभाइसमा एकजना यहाँ नयाँ साथी आउनुभएको थियो हराउनु भयो क्या उहाँलाई त आज कता के भूतै खन्ने जस्तो होला के नाम पो थियो उहाँको सिद्धार्थ हो ए उहाँ कहाँ धनकुटा नै उहाँको नि ए अस्ति आउनु भएन अस्मिता हजुर सर ए गरियो गरियो ल राम्रो ल अब यसलाई एकचोटि रि गरेर हेर्नु ल सर तपाईहरुले अनि थाहा भइहाल्छ माथि सम्झिनु पर्ने कुरा के रहेछ भन्दा नि दुईटा फर्महरु भएको कारणले गर्दाखेरि q इक्वल्स टु q1 q2 किन गरेको q1 प्लस q2 किन गरियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो कार्टेल्स एमिङ जोइन्ट प्रॉफिट भएको कारणले दुईटा फर्महरु भएको कारणले गर्दा q1 र q2 राखेको अरु त केही गरेका छैन हामीले सरासरी चाहिँ त्यही मल्टिप्लाई गरेर p इन्टु q गरेर अनि हामीले q1 को रेस्पेक्टमा डेरिभेटिभ गर्यौं q2 को रेस्पेक्टमा डेरिभेटिभ गरेर इक्वल टु 0 गर्नुपर्छ म्याक्सिमाइजेसनको लागि अस्ति नै हामीले पढेकै कुरा छ अस्ति भर्खरै पनि मैले त्यो किन गरेको भन्ने कुरा यहाँ सम्झना चाहिँ आज कहाँ हराए भनेको थिएँ मैले हैन त्यो भइहाल्यो अनि त्यसबाट q1 र q2 को भ्यालु निस्किने बित्तिकै त हाम्रोहरु आइहाल्यो ल अब भोलि भेटौं यसलाई एकचोटि राम्ररी रि गर्नु होला यति धेरै तपाईहरुले मेहनत गर्नु भएको छ
है। जति आउनुहुन्छ आउनुभएको साथीहरूको एकदम राम्रो मेहनत छ क्या है। यो चाहिँ एकदम राम्रो कुरा हो क्या यो। क्लास लिँदाखेरि पनि कतिपय साथीहरूले "हैट, यो भएन आउँदैन अब" भनेर त्यत्तिकै बिचैमा छोडिदिन्छन् क्या। तर तपाईँहरूले यति राम्ररी पुरा गर्नुभएको छ, यो एकदमै ग्रेट ठुलो कुरा हो। ल भोलि भेटौँ। गुड नाइट टु अल अफ यु। यसको एन्सर कति आयो रे मुन्ना? मुन्ना 4525 4537.5 आयो मेरो त। 45 कहाँ पोइन्टमा आउँछ अनि यो 45 0.5 इन्टु 25 गर्दा 12.5 आयो नि त। कहाँ 25 तिमीले 25 गर्यो 0.5 इन्टु हैन 25 त्यो कुनमा गर्दाखेरि गरेको के अरे अर्को त 90 आउँछ नि कहाँ त्यो अन्त 8550 प्लस 500 माइनस 0.5 इन्टु 8100 माइनस 450 हैन माइनस अनि 8100 त्यो 90 को स्क्वायर 8100 को सिधै आधी राख्देऊ न 0.5 को 4050 त्यो त 0.5 त इन्टु गर न। मैले यसो गरिरहेको छु 9050 माइनस 4050 माइनस 450 हैन अनि माइनस 12.5 के गरेको त्यस्तो अनि 95 इन्टु 90 कसरी 9550 भयो? 95 हैन मैले लास्टको यो गरेको 0.5 माइनस 0.5 Q2 स्क्वायर छ नि अनि Q2 को भ्यालु 5 राखेर गरेको नि त। त्यो त त्यही त राख्ने हो नि हैन? 5 को स्क्वायर 0.5 इन्टु 25 0.5 इन्टु 90 को स्क्वायर चाहिँ हुन्छ के 90 को स्क्वायर Q2 को भ्यालु त 5 छ नि त हैन Q1 होइन नि त यो लास्टको त Q2 नै होइन र म त खाना खानु गए है मिलाऊ। ल मिल्यो लास्टको के हो यो 95 Q1 प्लस 100 Q पहिला मैले भनेको मिलाउ त त्यहाँ 95 इन्टु 90 माइनस माइनस 0.5 होल 90 को स्क्वायर 90 को स्क्वायर माइनस 90 इन्टु 5 प्लस 100 इन्टु 5 अनि माइनस 5 को स्क्वायर माइनस 5 को स्क्वायर 0.5 हुँदैन कहाँ 0.5 हुन्छ Q2 को भ्यालु त 5 हो नि त्यहाँ Q2 को भ्यालु 5 हो कि अनि Q2 को अगाडि 0.5 होइन हैन त्यो Q2 त कहाँ 0.5 होइन 0.5 रहेछ नि त्यहाँ त Q2 स्क्वायरै छ 0.5 स्क्वायर हो Q2 स्क्वायर स्क्वायरमा त रहेछ मैले 0.5 पनि राखेँ क्या अनि 0.5 छैन नि त त्यहाँ अगाडि मल्टिप्लाई भइस के अरे जोडिसक्यो क्या त्यहाँ 0.5 र 0.5 जोडेर 1 भयो क्या त्यहाँ मिल्यो अहिले चाहिँ
45 25 आयो। त्यही आन्सर। ल ल थ्याङ्क यू। गुड नाइट। बाई। गुड नाइट।